यो आन्दोलन कानुनी न्यायको लागि सरकारको तहले अहिले हामीलाई एउटा कानुनी अधिकारबाट वञ्चित गरेको छ। हाम्रा मुद्दाहरू 8 वर्षदेखि प्रसर उद्योगका मुद्दाहरू चाहिँ नवीकरण भएका छैनन्। कानुनसम्म दर्ता भएका उद्योगको अहिलेसम्म नवीकरण गरेको छैन। व्यवसायीहरूले कानुनसम्म तिर्नुपर्ने कर दस्तुर तिरेर तपाईँहरूले बन्द गरे पनि हामी कर तिर्न तयार छौँ। तर तपाईँहरूले कानुनसम्म दर्ता भएका उद्योगहरूलाई चाहिँ राज्यले लिनुपर्ने कर दस्तुर शुल्क लिएर हाम्रा उद्योग नवीकरण गरिदिनुहोस् भन्ने हाम्रो माग हो। अब त्यो मागलाई पनि यति न्यूनतम किसिमको मागहरूलाई पनि सरकारले सम्बोधन नगरेर यो एउटा निजी क्षेत्र, देशको उद्योग व्यवसायी, देशको स्वदेशी कच्चा पदार्थमा आधारित रहेका देशका तमाम नागरिकहरूलाई रोजगारी सृजना गर्ने र हामीले व्यवसाय गरे बापत राज्यलाई ट्याक्स तिर्ने किसिमका व्यवसायहरूलाई यो सडकमा उतार्दाखेरि हामी उद्योग व्यवसायीहरूको मोडल डाउन भएको छ। तमाम उद्योग व्यवसायीहरूको मोडल डाउन भएको छ। निजी क्षेत्रको मोडल डाउन भएको छ। यस्तो किसिमको प्रवृत्ति र यस्तो किसिमको दृश्य देखाउँदा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कस्तो किसिमको प्रभाव पर्ला। यस्ता मुद्दाहरूलाई सरकारले न्यूनतम मुद्दाहरूलाई यो माइतीघर मण्डलामा आएर कसका के समस्या हुन् न्यूनतम समाधान गर्न सक्ने समस्यामा सरकारको ध्यान पुगोस् र सरकारको प्रतिनिधिहरू पनि यहाँ आएर तपाईँहरू सञ्चारकर्मीले जे किसिमको चाहिँ एउटा त्याग गरिरहनु भएको छ त्यो त्याग चाहिँ राज्यको तर्फबाट पनि गर्नु पर्यो भन्ने म राज्यलाई अनुरोध गर्न चाहन्छु, प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, विभागीय मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। यो हाम्रो सार्वजनिक बेजर हो। यो बेजरलाई पनि राज्यको तर्फबाट आँखा चिम्लेर बस्नुहुन्न भन्ने हाम्रो धारणा हो। यस्ता आन्दोलनहरू कतिपय यहाँ माइती घरनिर थुप्रै आन्दोलनहरू हुन्छन्, एक दिन हुन्छन् अनि सेलाउँछन्, अनि सुन्ने हुन्छ नसुन्ने पनि हुन्छ, कार्यान्वयन हुँदैन। के यो आन्दोलनले साँच्चीकै यो तपाईँहरूको माग सम्बोधन गर्ला? अब हेर्नु, सबैको समस्याहरूलाई जिम्का टिउँ राखेर त्यो समस्यालाई सरकारको तहले नै हो सम्बोधन गर्ने। यो नागरिक समाजले सम्बोधन गर्ने विषय होइन। यो जस्तै मान्नुहोस् कि आज हामी काम गरेर खाना पाउनु पर्यो, काम गरेर खानलाई कानुनले अधिकार दिएको छ, त्यो अधिकार हाम्रो मर्यो, त्यो तपाईँले सुनिश्चित गर्नुहोस्। काम गर्ने विधि विधानको लागि आवश्यक कानुनहरू के बनाउनु पर्ने छ त्यो कानुन बनाऊँ। हामी निजी क्षेत्र र सरकारको बिचमा एउटा टेबलमा बसौँ र हामीले चाहिँ एउटा न्यायोचित किसिमका कामहरू र सिस्टमहरू लगाउँदै जाउँ र विदेश गएर एउटा पलायनको अवस्थामा गएका नागरिकहरूलाई नेपालमा भित्र्याउने किसिमको काम गरौँ, रोजगारी सिर्जना गर्ने काम गरौँ र रोजगारी सिर्जना गरे बापत व्यवसायीहरूले राज्यलाई ट्याक्स तिर्छन्, राज्यले समृद्धिको विकास गर्न सक्छ भन्ने किसिमको धारणा हामीले दिएका छौँ। सरकारले एउटा टेबलमा राख्नुपर्छ, सरकार चिन्तित हुनुपर्छ, जिम्मेवारी हुनुपर्छ। गैर जिम्मेवारी ढङ्गले त कहिले पनि समस्या समाधान हुँदैनन्। कोही सहकारीका यहाँ जस्तै देख्दाखेरि हामीले आत्मग्लानी भयो, हाम्रो आँखाबाट आँसु पनि रसाए। हेर्नुहोस्, अब यस्तो तमासा देखेर यस्तो चाहिँ एउटा मुलुकको नै एउटा सार्वजनिक बेइज्जत गरेर सरकारको तह चाहे राष्ट्र सेवक कर्मचारी हुन् चाहे तपाईँको चाहिँ एउटा राजनीतिक दलका मान्छेहरू हुन् यो दृश्य हेरेर चुप लाएर बस्नुहुन्न। त्यस कारणले गर्दा यसलाई चाँडोभन्दा चाँडो जो कोहीको पनि न्यूनतम समस्याहरूलाई सम्बोधन गर्दै जानुपर्छ भन्ने हामीले सरकारलाई एउटा अनुरोध गर्ने हो, धारणा गर्ने हो, सुझाव दिने हो। तर यो काम गर्ने दायित्व चाहिँ सरकारको हो र यसको चाहिँ यस्तो किसिमको व्यवहारहरू समाजमा देखाउँदाखेरि अब सरकार भनेको हाम्रो सरकार हो होइन। हामी जस्तै सरकारमा हामी पनि सहभागी छौँ, हामीले मतदान गरेर पठाएको सरकार हो। त्यो सरकारले यस्तो दृश्य हेरेर सधैँभरि चुप लाएर बस्नुहुन्न। यो समस्या सरकारले पनि समाधान गर्नुपर्छ। पछिल्लो समयमा त सरकारको स्थिति तपाईँले देखिरहनु नै भएको छ। के सम्बोधन गर्ला त सरकारले यस्ता विषयहरू? अब जिम्मेवारी साथै जस्तै मान्नुहोस् कि नागरिकका समस्याहरूलाई जिम्का त्यो सडकमा थुपारेर तपाईँको सिंहदरबारमा बसेर अनि तपाईँको चाहिँ यो समस्यालाई चाहिँ एउटा सुनवाई नै नगरिकन बस्नु भने त कसो के लाग्छ र? हिजो जनआन्दोलन पनि यसै गरी जनआन्दोलन भएको हो। हिजो 2046 को आन्दोलन पनि यसै गरी भएको होला। किनभने नागरिकहरू पीडित भइसकेपछि नागरिकले सरकारलाई गुहार लगाउने हो, सरकारसँग अनुरोध गर्ने हो, सरकारलाई सुझाव दिने हो। हाम्रो यस आन्दोलनको विषयमा चाहिँ विगत हाम्रो 8-9 वर्षदेखि नवीकरण नभएको समस्या 2019 साल माघ 11 मन्त्री परिषदले निर्णय गरेको पनि निर्णय कार्यान्वयन नभएको हुनाले गर्दा हाम्रो एकमात्र माग के हो भने नेपाल सरकारले तत्कालीन समयमा इजाजतले सञ्चालन रहेका उद्योगहरूलाई नवीकरण गरिदिनुपर्ने कुरा हाम्रो माग यति मात्रै हो। अहिले तत्काल हाम्रो समस्या अरू धेरै जे भए पनि नेपाल सरकारले तत्कालीन कानुनअनुसार इजाजतले सञ्चालनमा रहेका उद्योगहरूको नवीकरण गरिदिनु पर्यो भन्ने हाम्रो माग हो। यो नेपाल सरकार छिटोभन्दा छिटो नवीकरण गर्नको लागि म अनुरोध पनि गर्दछु र नवीकरण नभएमा के हुन्छ भन्ने विषयमा पनि म यहाँहरूलाई प्रश्न पार्न चाहन्छु। यदि नेपाल सरकारले हाम्रो यो हप्ताभरि पनि हाम्रो नवीकरण गरिएन भने हामी अर्को हप्ताको आइतबारै म यहाँहरूलाई डेटो तोकेर हुन्छु आइतबार हामी हाम्रो आफ्नो जिल्लामा उद्योगहरूमा रहेका इक्विपमेन्ट टिप्पर हामीसँग भएको हेभी इक्विपमेन्टहरू मजदुरसहित लगायत हामी राजमार्गमा चाहिँ प्रदर्शन गर्न बाध्य हुने बेहोरा पनि म यसै सञ्चार माध्यम मार्फत नेपाल सरकारलाई जानकारी गराउन चाहन्छु। र हाम्रो यो नवीकरण छिटोभन्दा छिटो गर्नको लागि सँगै मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा हाम्रो अहिले
रहेको छ। त्यो मन्त्रालयले छिटोभन्दा छिटो यो नवीकरणको प्रक्रिया अगाडि बढाओस् भन्ने अनुरोध गर्दछु। देशभरि कति उद्योगहरू छन्, नवीकरण नहुँदाखेरि तपाईँहरूलाई परेको समस्या के हो? अब 9 वर्ष अगाडि चाहिँ हाम्रो देशभरि उद्योग 700 क्रसर उद्योगहरू थिए। अब नेपाल सरकारले अहिलेसम्म नवीकरण नगरेर बन्द भएर अहिले हामीहरूको इजाजत लिई सञ्चालनमा रहेका, नेपाल सरकारबाट इजाजत अनुमति प्राप्त लिएर सञ्चालनमा रहेका चाहिँ हाम्रा देशभर उद्योग चाहिँ करिबन अहिले सञ्चालनमा चाहिँ 400 उद्योगहरू छन् र ती उद्योगहरू पनि अब सरकारले चाहिँ नवीकरण गरेन भने अब बन्द हुने अवस्था छ। र नेपाल सरकारलाई हामीले राजस्व तिरेर नवीकरण गर्न पाऊँ भनेर पटक पटक हामीले लिखित मौखिक हामी सम्पूर्ण मन्त्रालय, मन्त्री, संसदीय समिति, अब उद्योग मन्त्रालय, सङ्घीय मन्त्रालय, प्राविधिक कार्यालय, गृह मन्त्रालय सम्पूर्णमा हामी गइसक्यौँ र उहाँले सुन्दैन भएर हामी बाध्य भएर अहिले सडकमा आएका छौँ। अब हामीलाई फेरि सडकमा आएर सडकै जाम गर्ने अवस्थाको चाहिँ गर्न नपरोस् भन्ने म नेपाल सरकारसँग अनुरोध गर्न चाहन्छु।